ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा श्री सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनुभयो भ्रमर गीत। उद्धवजी र भगवान श्री कृष्णले ब्रज पठाउनु भयो। उद्धव गोपी संवाद अद्भुत छ। उद्धवजी यही कामना गर्नुहुन्छ, आशा महो चरण रेणु जुषा महं श्याम वृन्दावने किमपि गुल्मलतौ सदीनम। यदि मेरो पूर्व जन्मको केही पुण्य शेष छ भने म ब्रजको भूमिमा मनुष्य बन्न नपाए, बरु झारपात भएर भए पनि जन्म लिन पाऊँ भन्नुहुन्छ। झारपातैको रूपमा भए पनि जन्म लिन पाऊँ। फूल, कपास भगवानले जे बनाइदिनुहुन्छ ब्रजमा। अभिलाषा, आकांक्षा। ब्रजवासीहरू भन्छन् नि अझै पनि, उठती अभिलाषा यही उर्मे उनके बनमाल का फूल बनू। अर्थात् मलाई ब्रजमा फूलको रूपमा जन्म लिन पाए, कोही भक्तले टिपेर सुन्दर हार बनाएर भगवानको कण्ठमा पहिराइदिन्थे, भगवानको वक्षस्थलमा झुल्न पाए, मेरो जीवन धन्य धन्य हुने थियो। उठती अभिलाषा यही उर्मे उनके बनमाल का फूल बनू। कटिका छनी हो लिपटूं कटी में अथवा पटपीत दुकूल बनू। अथवा फूल बन्ने भाग्य छैन त मलाई कपास बनाइदिनुस् प्रभु, कपास बनाइदिनुस्। कसैले त्यो कपासको सुन्दर कपडा बनाएर भगवानको कमरमा पहिराइदिएदेखि कटिका छनी कटिवस्त्र भगवानको बन्न पाए, मेरो जीवन कस्तो हुँदो। अथवा त्यो पनि मेरो भाग्यमा छैन, कपास बन्ने धागो भएर वस्त्र बनेर भगवानका श्रीअङ्गमा कमरमा कटिवस्त्र भएर तो कोही बाँसै बनाइदिनुस्। हे प्रभु, मलाई बाँस बनाइदिनुस्। कसैले तो बाँसलाई काटेर बाँसुरी बनाएर भगवानका करकमलमा विराजमान गरिदिए। भगवानले तो बाँसुरी आफ्नो अधरोष्ठमा लगाएर बाँसुरी बजाउनु भयो। बाँसुरीको माध्यमले भगवानको अधरामृतको पान गर्न पाए, मेरो जीवन धन्य धन्य हुने थियो। हरे कृष्ण पियूं अधरामृतको यही मै मुरली रसमूल बनु। तर यो पनि मेरो भाग्यमा छैन भने कदाचित हे प्रभु, मलाई ब्रजको रजै बनाइदिनुस्, धुलो माटो बनाइदिनुस्। कि ब्रजका गोपीहरू, यहाँका अमलात्मा निर्मलात्मा सन्त महात्माहरू, रसिकजनहरू यो ब्रजको रजमा जो पदन्यास गर्छन्, पद सञ्चालन गर्छन्, तिनीहरूको चरणले
म धन्य धन्य हुन्थे। पद पीडिता हो सुख पाऊँ महा, पद पीडिता हो सुख पाऊँ महा, कहीं भाग्य से जो ब्रज धूल बनूं। ब्रज को धूलो बनाइदिनुहोस् प्रभु। किनकि ब्रज को धुलाको त करोडौं करोडौं चिन्तामणिहरूले पनि तुलना गर्न सकिँदैन। ब्रह्मादिक चाहत जिसे उद्धव जीवन मूल, कोटि कोटि चिन्तामणि तुले न ब्रज की धूर। त्यही भएर फर्कने बेलामा वन्दे नन्द ब्रज स्त्रीणम पादरेणुमभीक्ष्णसः, गोपीका चरणका रजको म वन्दना गर्छु भन्नुहुन्छ। यो राजले त त्रिभुवनलाई पवित्र गर्छ। अब ब्रजवासीहरूले पनि जब अक्रूरजी विदा उद्धवजी विदा हुन लाग्नुभयो, कस्तो सुन्दर भाव। मनसो नन्दादयो अनुरागेण प्रावोचन नसुरलोचन, भने नन्दादि सम्पूर्ण ब्रजवासीहरू अत्यन्त अनुरागले प्रावोचन अश्रुलोचन विनीत भावले श्रद्धान्वित भएर आँखाभरि प्रेमका आँसुहरू भरिएर आए। गदगद वाणीमा के भन्छन् त्यही ब्रजवासी, मनसो वृत्तयो नस्यु कृष्ण पादाम भुजाश्रया, वाचो भेदायनिर नाम्ना कायस्तत् प्रह्वणादिषु। कर्मभिर भ्राम्यमाणानां यत्र क्वापि स्वरेच्छया, मंगला चरित्र दानै रतिर्न कृष्ण ईश्वरे। अर्थात् हाम्रो मन वाणी इन्द्रियहरूले कर्मणा वचसा मनसा जे जति कर्महरू गर्छौं, व्यवहार गर्छौं, वाणी बोल्छौं, हामीले जे जति सत्कर्महरू गर्छौं, ती सम्पूर्ण सत्कर्मको हाम्रो सम्पूर्ण वृत्तिहरूको सम्पूर्णको एउटै परिणाम, एउटै फल, एउटै कामना, एउटै इच्छा छ, रतिर्न कृष्ण ईश्वरे। श्री कृष्ण का चरण कमलमा हाम्रो अनन्य अनुराग होस्। रतिर्न कृष्ण ईश्वरे। अक्रूरजी वहाँबाट यो सन्देश लिएर आउनुभयो। अक्रूरजी क्षमा गर्नुहोला, उद्धवजी धेरै कुरा सम्झाउँछु भनेर जानुभएको थियो। गोपीहरूलाई धेरै कुरा ज्ञान दिन्छु, परन्तु ज्ञान दिन भनेर जानुभएको त्यो ज्ञान गुदडी भयो। गुदडी भनेको गुन्द्री। जहाँ उद्धव गोपीको संवाद भयो त्यो भूमिलाई आज पनि ज्ञान गुदडी भन्छन्। ज्ञान गुदडीको रसिकहरूले कस्तो अर्थ गराए। उद्धवजीको ज्ञान त गुदडी भयो, गुन्द्री भयो। प्रेम रसमा सरोवर हुनुभयो, सराबोर हुनुभयो, डुबकी लगाउन लाग्नुभयो। उद्धवजीको जीवन प्रेममय अनुरागमय भयो, गदगद हुनुभयो। यी गोपीहरूको पाद पद्ममा प्रणाम गर्दै फर्कनुभयो। मैले वास्तविक जीवनको फल पाएँ भन्नुहुन्छ। रसानुभूति भयो। त्यहाँबाट आएर भगवान श्री कृष्ण एक दिन उद्धवजीलाई लिएर कुब्जाको घर जानुभयो। जन्म जन्मान्तरको तपस्याको फल आज मानव कुब्जाले पनि प्राप्त गरे। त्यसपछि अक्रूरजीका घर जानुभयो। अक्रूरजीको पनि मनको इच्छा पूरा भयो। अक्रूरजीले बडा सम्मान गर्नुभएको छ, सुन्दर स्तुति प्रार्थना गर्नुभएको छ।
र अक्रूरजीलाई भगवानले एउटा काम गराउनु भयो, हस्तिनापुर पठाउनु भयो। पाण्डवहरूको खबर लिनको लागि के गरिरहेका छन्, कस्ता छन्, के हालतमा छन्, कौरवहरूले धृतराष्ट्रले के गरेका छन्, पाण्डवका प्रति कस्तो व्यवहार गरेका छन्। जानुभयो अक्रूरजी, धृतराष्ट्रलाई सम्झाउनु भयो, मिठा मिठा कुरा गर्नुभयो। परन्तु धृतराष्ट्रले एउटै जवाब दिए, अक्रूरजी, हजुरको वाणी त अमृतमय छ, दिव्य छ। सम्भवतः यही अमृतमय वाणी सुनाउनको लागि नै श्रीकृष्णले यहाँ पठायो होला। परन्तु पुत्रको मोहले मेरो विवेक शून्य भएको छ। हजुरको ज्ञान सुन्दाखेरि बडा आनन्द आएको छ, पर पुत्र मोहले अन्ध भएर मैले त्यो ज्ञानलाई जीवनमा उतार्न सक्दिनँ, किनकि मेरा पुत्र मेरा बसमा छैनन्। मनमानी गर्छन्, मैले रोक्न सक्दिनँ। यही मेरो व्यवस्था हो, मलाई क्षमा गर्नुहोला। र यही कुरा जब ल्याएर अक्रूरजीले सुनाउनु भयो, पाण्डवहरूले धेरै अत्याचार सहेका छन्, बहुत पीडित छन्, कौरवहरूले धेरै दुख पुर्याएका छन्। यो खबर सुनेर भगवानको हृदय द्रवित भयो, आक्रोश पनि आयो। भगवानले उत्तिखेर हात उठाउनु भयो। पृथ्वीको भार उतार्ने बेला आयो। भगवानले पृथ्वीको भार उतार्ने सङ्कल्प गर्नुभयो। यतातिर कंसका दुईटी पत्नी थिए। अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते इयतुस्म पितुर्गृहान्। यी दुईटी विधवा भए। रुँदै रुँदै मगध देश आफ्नो पिता जरासन्धका पासमा गए। जरासन्धले देख्ने बित्तिकै सोध्यो, तिमीहरूलाई कसले विधवा बनायो? यिनीहरूले रुँदै भने, श्रीकृष्णले। जरासन्धले भन्यो, त्यसो हो भने म यादवहरूको बिउै मिटाइदिन्छु, वंशै नष्ट गरिदिन्छु, पृथ्वीबाट सम्पूर्ण यादवहरूलाई संहार गरिदिन्छु भनेर यस्तो प्रतिज्ञा गर्यो। र 23 अक्षौणी सेना लिएर मथुरामा आक्रमण गर्न आयो। भगवान श्रीकृष्णले अहिलेसम्म हातमा हतियार लिनुभएको छैन। पहिलो बार भन्नुभयो बलरामलाई, दादा अब कसरी लडाइँ गर्ने? अहिलेसम्म त एउटा दुईटा आउँथे, हातैले काम भएको थियो। अब त 23 अक्षौणी सेना लिएर जरासन्ध आयो दादा, बिना हतियारको कसरी लडाइँ गर्ने? एउटा कुरा पूर्व प्रसङ्गमा आइसकेका छ। वृन्दावन भगवानको रसपीठ हो। त्यहाँ भगवानले कुनै पनि हतियार धारण गर्नुहुन्न। परन्तु मथुरामा आएपछि भगवानको लीला परिवर्तन हुन्छ। मथुरा तत्त्वपीठ हो। भगवानले यहाँ आफ्नो रथ स्मरण गर्नुभयो। दारुक सारथी लिएर आए, प्रकट भए। बलरामजीले पनि आफ्नो रथको स्मरण गर्नुभयो। बलरामजीको पनि आफ्नो रथ आयो, हलो मुसल राखेको, हलो मुसल भएको रथ आयो। आज दुवै भाइ आफ्नो आफ्नो रथमा बसेर आज जरासन्धसँग युद्ध गर्नुको लागि नगरबाट बाहिर आउनुभयो। किनकि जरासन्धले 23 अक्षौणी सेना लिएर आएको छ। यसले भन्छ भगवानलाई देखेर, कृष्ण त बच्चा होस्, बच्चासँग म लड्दिनँ भन्छ।
मलाई लाल लाग्छ। कमसेकम लड्ने योद्धा बराबरीको हुनपर्छ। हुन त बलराम पनि बच्चै हो, तर यीभन्दा बलरामभन्दा ठुलो योद्धा खोज्न कहाँ जाउँ? तिम्रो दुईटै बच्चा आएका छौ। फेरि पनि ठिकै छ, कृष्णभन्दा बलराम उमेरमा केही बडा। त्यही भएर तब राम यदि श्रद्धा युद्धस्व धैर्यमुद भयो, हिम्मत छ भने बलराम तिमी मसित युद्ध गर। मसँग युद्ध गर्ने यदि तिम्रो साहस छ भने, म मेरो सामना गर्न सक्छु भने युद्ध गर्न सक्छु, म तिमीसँग युद्ध गर्छु। भगवानले भन्नु चिन्ता नगर, केही फरक पर्दैन, जोसित लडे पनि यही हो, एकै हो। नभई सुरा विकथन्ते दर्शन तेव पुरुषम। जो वीर पुरुष हुन्छन् तिनीहरूले डिग हाँक्दैनन्, धेरै बकबक गर्दैनन्, बरु आफ्नो वीरता देखाउँछन्। त त्यति वीर शस्त्र वीरताको बलको अभिमान छ भने हामी दुवै भाइमध्ये जोसित लडे पनि केही फरक पर्दैन। त बलरामजी जरासन्धसँग युद्ध गर्न लाग्नुभयो। भगवान श्रीकृष्ण जरासन्धको सेनातिर जानुभयो और एकाकी श्रीकृष्णले 23 अक्षौणी सेनालाई समाप्त गरिदिनु भयो। फर्केर आउनुभयो। आउँदाखेरि बलरामजीले पनि जरासन्धलाई हलाले क्वाकेर मुसलले यसको शिर फोडिदिन लाग्नु भएको थियो। तुरन्त भगवानले भन्नु, दादा रहन दिनुहोस्, यसलाई नमार्नुहोस्। बलराम भन्नुहुन्छ, कृष्ण कस्तो कुरा गर्छु, यो पापीलाई किन रहन दिने? यसलाई त हामी मार्न आएको। दादा एक दिन मारौँला, नमरेर कहाँ जाला, परन्तु आज होइन। केलाई? किनकि दादा हामी पृथ्वीको भार उतार्न आएका हौँ, एउटा जरासन्धलाई मार्नु होइन। यी जरासन्ध जस्ता राक्षस लाखौँ छन्, धरतीका कुना काप्चामा छन्, कहाँ कहाँ बसेका छन्, हामीले खोजेर पनि फेला पार्न धौ हुन्छ। त्यही भएर यदि यसलाई हामीले छोडिदियौँ भने यो अभिमानी सहन गर्न सक्दैन, दुबारा फेरि सेना सजाएर ल्याउँछ, याधर्मी पापीहरूको सेना लिएर आउँछ। हामीले मथुरामा बसी बसी पृथ्वीको भार उतार्न सक्छौँ, दुष्टहरूको संहार गर्न सक्छौँ। हाँ कन्हैया, यो त बहुत बढिया कुरो, मैले त विचारै नगरेको। छोडिदिनु भयो। लाजले कालो निलो मुख बनायो, यहाँबाट गयो। यता मथुरामा बडा हर्षोल्लास भयो। यसले दुबारा फेरि 23 अक्षौणी सेना सजाएर लिएर आयो। यही क्रमले भगवानले 17 बार तक जरासन्धको सेनाको संहार गर्दै जरासन्धलाई छोड्दै गर्नुभयो। 18औं बारीमा पनि आउनेवाला थियो, परन्तु त्योभन्दा पूर्व एउटा कालयवन नाम गरेको विदेशी राजा, यवन राजा 3 करोड सेना लिएर मथुरामा आयो आक्रमण गर्नको लागि। अब भगवान श्रीकृष्णले बलरामसँग भन्नुभयो एकान्तमा, दादा नराम्रो आपत आयो मथुरामा, हामी 2 भाइ मात्रै छौँ, अब कता कता लड्ने? मथुराको रक्षा कसले गर्ने? जरासन्धसँग को लड्ने, कालयवनसँग को लड्ने? किनकि जरासन्ध पनि खाली बस्नेवाला छैन, 18औं बारीमा पनि आउनेवाला छ। अरू यो 3 करोड सेना लिएर आइसक्यो, मथुराको रक्षा कसले गर्ला? त्यही भएर भगवानले के गर्नुभयो? भगवानले विश्वकर्मालाई बोलाएर समुद्रभित्र 48 कोसको द्वारिकापुरीको निर्माण गर्न लगाउनु भयो र योगमायालाई बोलाएर रातौं रात मथुरामा सुतेका सम्पूर्ण प्रजाहरूलाई द्वारिकामा पुर्याउनु भयो। सुतेका सब मथुरा थिए, जाग्दाखेरि द्वारिका अचम्मको विलक्षण नगरी थियो, विश्वकर्माले बनाएको। यिनीहरूलाई आफ्नो घरको द्वार नै भेटिएन। एउटाले अर्कालाई सोध्न थाल्यो, होइन द्वार कता हो, द्वार कहाँ हो, द्वार कहाँ, द्वार कहाँ भन्दा भन्दै द्वारका भयो। भन्छन् यो महापुरुष, यहाँ लेखेको कुरा होइन।
यतातिर भगवानले भन्नु बलरामजीलाई, दादा हजुरले जरासन्धलाई हेर्नुहोस्, जरासन्ध आउनेवाला छ, मथुराको रक्षा गर्नुहोस्, कालेयवंशी त म एक्लै पर्याप्त छु। भगवान कालेयवंशसँग लड्न जानुभयो। भगवानको चतुर्भुज स्वरूप देखेर प्रसन्न भयो। च वासुदेव हेयमिति पुमान श्रीवत्सलाञ्छन चतुर्भुज रविन्दाख्यो वनमाल्यति सुन। यसको अगाडि भगवान 4 भुजा लिएर प्रकट हुनुभयो, शङ्खचक्र गदा पद्म। केलाई नारदजीले यसलाई भगवानको स्वरूप बताउनु भएको थियो, लक्षण। त्यही भएर यसले देख्ने बित्तिकै कल्पना गर्यो, पक्कै नारदले बताएको कृष्ण यही हुनुपर्छ। भगवान पनि युद्ध गर्नको लागि पहिला त छाती फुलाएर ललकारदै रणभूमिमा जानुभयो। यो पनि बडा खुसी भयो। नजिक गएपछि भगवानले रण छोडेर भाग्नुभयो। यसले उच्च स्वरले हाँस्दै के भन्छ, आखिर बच्चा नै त हो, डर आयो मदेखि बिचरा। हेर त भागो, रण छोडेर पैदल भागो बिचरा, हतियार पनि छोडेर। यसले पनि सोच्यो म पनि पैदल गएर छोप्छु, यसलाई त छोपेर लैजान्छु आफ्नो देशमा। रथबाट कुदेर भगवानका पछि लाग्यो। भगवान धेरै टाढा हुनुहुन्न र न धेरै नजिक, बस फासला छ त केवल एक हातको। हस्तप्राप्तम इवात मानौ, एक हात टाढा भगवान हुनुहुन्छ। यसले यस्तै अब पक्रेँ, अब पक्रेँ, अब पक्रेँ, यस्तै भाग्या। यसलाई मथुराबाट भगाउँदै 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 आगरा नै लगभग 50 किलोमिटर छ। और त्यसबाट पनि अझै अगाडि लगभग 20-25 किलोमिटर, त्योभन्दा अगाडि धौलपुर नामको जग्गामा पुग्नुभयो। त्यहाँ एउटा गुफा थियो, धौलपुरको गुफा भन्छन् आज पनि त्यहाँ। त्यो गुफाभित्र भगवान पस्नुभयो। त्यहाँ मुचुकुन्द राजा सुतिरहेका थिए। भगवानले आफ्नो दुपट्टा उतारेर त्यो मुचुकुन्दलाई उडाइदिनु भयो। आफू भित्र लुक्नुभयो। यो पछि पछि त्यही गुफाभित्र पस्यो, किनकि भगवान यसलाई देखाइ देखाइ पस्नु भएको थियो। भित्र गएर दुपट्टा उडेर सुतेका मुचुकुन्दलाई देखेर अट्टहास गर्यो। वाह, यस्तो विलक्षण पुरुष त मैले आज तक देखेकै थिएन। पहिला त कहाँ बहादुरी देखाएर छाती चौडाएर मसँग युद्ध गर्न भन्दै आएको थियो, गर्जँदै आएको थियो। जब मेरो नजिक आयो त डरले रथबाट कुदेर रण छोडेर भागो। अब भाग्नु पनि हेर न कति टाढा भगायो मलाई, 70-80 किलोमिटर जति भगायो। अब यसलाई थाहा छ पछाडि शत्रु आइरह। हेर न यहाँ कसरी मस्तले तान दुपट्टा ओढेर सुत्या। यस्तो विचित्र पुरुष त मैले आज तक देखेका थिइनँ। एक लात्ती कसेर प्रहार गर्यो। मुचुकुन्दको निद्रा भङ्ग भयो। जुरुक्क उठे, आँखाबाट अग्निको ज्वाला निस्क्यो। खरानी भयो कालेयवन। मुचुकुन्दको आँखाबाट अग्निको ज्वाला निस्कियो र कालेयवन भस्म भयो। त भगवान भित्रबाट बाहिर आउनुभयो, उसको अगाडि प्रकट हुनुभयो। यसले भगवान मुचुकुन्दले भगवानलाई देखेर सोधे, भगवान हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभएको, अनि यो भस्म भएको को होला, हजुरले चिन्नु भएको छ भन्ने बताउनुहोस्। यो कसरी किन आयो, किन भस्म भयो, मैले केही बुझ्न सकेन। भगवानले भन्नु, कोही बात नहीं, तिम्रो नाम मुचुकुन्द राजा हो कि होइन? हाँ प्रभु, सत्य भन्नुभयो, मुचुकुन्द हो। बस मलाई आफ्नो भाइ सम्झ। मैले बुझ्न सकिनँ प्रभु, के भन्नुभएको हजुरले? तिम्रो नाम मुचुकुन्द अनि मेरो नाम मुकुन्द। विचार गर त को ठुलो भयो? हामीले बुझ्यौँ कि बुझेनौँ कुरो? ए मुचुकुन्दबाट चु हटाइदिनु के हुन्छ?
तिमी एक अक्षरले तिम्रो नाम ठुलो भयो त तिमी ठुला भयो, तिमी मुचुकुन्द भयो म मुकुन्द त भन्ने बित्तिकै बिचरा गर्गाचार्यजीको वचन याद आयो, चरणमा साष्टाङ्ग परो, मेरो इष्टको अवतार भएछ, हजुरको दर्शनले म धन्य भएँ। त भगवानले वास्तवमा ज्ञान दिनुभयो, राजन तिमीले चिन्यौ, म तिमीमाथि कृपा गर्नको लागि नै यहाँ आएको। मेरो नाम रूप जन्म कर्म अनन्त छ, कसैले इदमित्थम वर्णन गर्न सक्दैन। मनुष्यको मनवाणीबाट सब परे छन्। म देवताको प्रार्थनाले पृथ्वीको भार उतार्नलाई वसुदेव देवकीबाट अवतार लिएर आएको छु। ऋषिमुनिहरूले मलाई त्यही भएर वासुदेव भन्छन्। तिमीलाई जो मनमा इच्छा छ वरदान माग। यो भाष्नु भयो, यसको नाम कालेय भन्नु। यसले भगवान शङ्करबाट वरदान पाएको थियो। यो कसैका हातबाट मर्दैन, यो अजीय थियो, यो अमर थियो। त्यही भएर यी पापीलाई मार्न पनि जरुरी थियो र तिमी धेरै वर्षबाट गुफामा सुतेका तिमीलाई जगाउनु पनि जरुरी थियो। तिमीलाई पनि जसले जगाउँछ त्यो भस्म हुन्छ भन्ने देवताले वरदान दिएका थिए। किनकि मुचुकुन्द एक बार देवताको सहायता गर्न स्वर्ग गएका थिए र देवताको सहायता गरी देवता विजयी भए, खुसी भएर वरदान माग्न भने। वरदान भन्दाखेरि वरदान मागे, मुचुकुन्दले मलाई मुक्ति दिनुस् भनेर। देवताहरूले पनि हामी मुक्ति दिन सक्दैनौँ, किनकि मुक्तिको दाता त केवल भगवान श्रीहरि हुनुहुन्छ। हामी देवताहरूले अरू सबै वरदान दिन सक्छौँ भक्ति और मुक्ति बाहेक। त्यसो भए म थाकेको छु, एकान्तमा आराम गर्न चाहन्छु, यस्तो जग्गा बताइदिनु, कसैले मलाई विघ्न नगरून्। त देवताहरूले धौलपुरको गुफा बताए, त्यहाँ गएर तिमी आराम गर। यदि कसैले जगाएछ भने, तिम्रो निद्रामा विघ्न गरेछ भने त्यो भस्म हुनेछ। त्यही भएर भगवानले एउटा तीरले दुईटा शिकार गर्नुभयो। उता मुचुकुन्दलाई पनि जसले जगाउँछ त्यो भस्म हुन्छ, उता कालेय वनलाई कसैले जित्न सक्दैन, अझै छ। त्यही भएर कालेय वनलाई पनि समाप्त गर्नुहुन्छ। भगवानले आज कालेय वनलाई पनि भस्म गर्नु, मुचुकुन्दलाई जगाउनु। मुचुकुन्दले मुक्तिको वरदान मागे। भगवानले भन्नु, राजन म तिमीलाई अरू सबै कुरा दिन सक्छु, परन्तु मुक्ति दिन सक्दिनँ। दर्शन दिएर पनि भगवानले मुक्ति दिन सक्दिनँ भन्नुहुन्छ। केलाई भन्दा, राजन तिम्रो यो क्षेत्रीय शरीर हो। यो शरीरले तिमीले धेरै प्राणीको हत्या र हिंसा गरेका छौ। यो कुरा बुझौँ है। क्षेत्रीय शरीरले मुक्ति हुँदैन भनेको होइन, पर जुन शरीरले धेरै प्राणीको हत्या र हिंसा भएको छ, अपराध और पाप भएको छ, त्यो शरीरबाट मुक्ति मिल्दैन। त्यही भएर तिमीले एउटा जन्म अरू लिन पर्छ। कलियुगमा ब्राह्मण कुलमा जन्मेर मेरो भक्ति गर्नेछौ, तब तिमीले मुक्ति पाउनेछौ। यिनै राजा कलियुगमा भारतको गुजरातमा जुनागढमा मेहता परिवारमा जन्मे, जसको नाम नरसिंह मेहता भन्छन्। और यिनको कथा भक्तमालमा बडा सुन्दर अद्भुत विलक्षण छ। 5 वर्षको उमेरमा यिनी परम वैष्णव भए, प्रभुको शरणागत भए र यस्तो भजन गरे, साधना गरे। भगवानले प्रत्यक्ष र अप्रत्यक्ष रूपले गणना गर्ने हो भने 52 बार तक प्रभुले नरसिंह मेहतामाथि कृपा गर्नुभएको छ। आफ्नो लीला चमत्कार प्रत्यक्ष देखाउनु भएको छ। भक्तमालमा बडा बहुत मिठो कथा छ। ले भगवान शङ्करको पनि दर्शन पाएका छन्। भगवानको त निवेदन गरिसके, 52 बार तक दर्शन पाए, पर कहिले प्रत्यक्ष पाए त कहिले अप्रत्यक्ष रूपमा पाए।
यसरी मुचकुन्द राजाको कथा भक्तमालमा नरसिंह मेहताको विस्तारले आउँछ। यहाँ यिनी गएर बद्रिकाश्रममा तपस्या गर्न लाए। भगवान श्री कृष्ण मथुरामा आउनुभयो। अब जरासन्ध 18औं बारीमा आउँदैछ। यो कथा अर्को भागमा निवेदन गरौँला।